आइपुग्नु भएको छैन होला सायद, बनी शाह हुनुहुन्छ भने अगाडि आउनु होला। त्यसपछि निर्देशक त मैले बोलाइसकेको छु, अब यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भनेर गीतै भए पनि एकदमै कन्ट्रोल गर्ने मुसानी छोटकरीमा मुख्य सहायक निर्देशक रामचरण कोइराला, उहाँलाई देखिरहेको छ भने चाहिँ अगाडि आउनु होला। छोटकरीमा भने ठो लागौँ, सबै कुरो भइसक्यो, अब खिच्ने, अब पर्दामा देखिने त को को यो गीतमा, पहिला म उहाँहरूलाई निम्त्याउन चाहन्छु, पहिला उहाँलाई निम्त्याउन चाहन्छु। बिल्कुलै नयाँ नेपाली चलचित्र उद्योगको लागि राजकुमार नायक उहाँलाई अगाडि निम्त्याउँछु, र नायिका मेरुना मगर उहाँलाई पनि अगाडि निम्त्याउँछु। ढिला नगरिकन यो बाहेक हामीसँग, हामीले फिल्म एनाउन्स गर्दाको दिनमा चाहिँ उहाँ हुनुहुन्न थियो, तर आज भाग्यवश उहाँ आइपुग्नु भएको छ आफ्नो व्यस्त समयका बावजुद। केही न केही कुरामा सह चाहिने हुन्छ, त्यसै सह सहमध्येको एकजना सहनिर्माता शरण थापालाई पनि म अगाडि निम्त्याउँछु। यो चलचित्र युनिटको बारेमा केही जानकारी दिन चाहन्छु। हामी गीत हेरिहाल्नुभन्दा अगाडि यो चलचित्रमा वरिष्ठ कलाकारहरू हुनुहुन्छ, वसुन्धरा भूषाल, मदन दास श्रेष्ठ, शिखा मल्ल, राजा राजेन्द्र पोखरेल, रोयदीप श्रेष्ठ, धर्मेन्द्र आचार्य, विशाल पहाडी, भीमसेन लामा, रामेश्वर बुर्लाकोटी, तपाईँहरूमध्ये कोही हुनुहुन्छ भने कृपया उठिदिनु होला, रेगन छेत्री, वसुकला मैनालीलाई देखेको थिएँ मैले, वसुकला मैनाली आमा जति राम्री कोही छैन संसारमा, त्यो गीतबाट पनि उहाँ अलिकति अगाडि चिनिनु भएको छ, अब आजको गीतमा पनि हेर्न सक्नुहुन्छ। सबिक सुर्खेती, सबिन जमरकटेल लगायत अन्य कलाकारहरूलाई यथास्थानमा आसन गर्नका लागि म अनुरोध गर्दछु। ग्राफिक्समा अनुपम शाह हुनुहुन्छ, वसुकला अगाडि सायद ठाउँ अलिक पुग्दैनै भनेर हो, अटिन्जेलसम्म बोलाउँ तर डबल नाइन नगरौँ भन्ने सोचमा छु। अनि द्वन्द्वमा वान नेपाल एक्सन रोशन विक्रम भट्टराई, लेखनमा अभिमन्यु निरवि, श्रृङ्गारमा सरोज पाण्डे, के सज्जामा रुक्मिणी केसी, सहायक निर्देशक चन्द्र भट्टराई हुनुहुन्छ। यो हाम्रो टिमको थियो, साइनो युनिटको, अगाडि मैले देखिरहेको छु वरिष्ठ कलाकार नेपाली चलचित्रकी प्रथम नायिका भुवन थापा चन्द हामीसँग अगाडि हुनुहुन्छ, रङ्गीन चलचित्रकी प्रथम नायिका चैती देवीसिंह चाहिँ यहाँ हुनुहुन्छ, दिदीलाई पनि म हार्दिक स्वागत गर्छु, र यहाँ आउन जान गाह्रो हुन्छ दिदी, एकैछिन त्यहीँ पुग्नुपर्छ, यथा स्थानमा आसन ग्रहणका लागि म अनुरोध गर्छु। र यो चलचित्रको लगभग निर्माण युनिट यति नै हो, अगाडि अन्य साथीहरू जो सिनियर जर्नालिस्टहरू हुनुहुन्छ, मभन्दा जुनियर जर्नालिस्टहरू पनि हुनुहुन्छ होला, सबैजनालाई यथास्थानमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु, र निर्देशक रमेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सरी है, मलाई पहिले छोटो भन्ने छ, अत्यन्तै छोटो बोल्ने कोसिस गर्छु। चन्द्रविनायक फिल्म प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्र साइनो, जसको प्रेजेन्टर हुनुहुन्छ प्रस्तुतकर्ता एज ए प्रड्युसर पनि भुवनजीज्यू, नेपाली चलचित्रको प्रथम नायिका भुवनजीज्यू, नेपाली चलचित्रको एउटा इतिहास नै हुनुहुन्छ अर्का स्रष्टा श्रद्धेय चेतन कार्कीज्यू, जसले फिल्ममा गीत पनि लेख्नु भएको छ, उहाँको यति धेरै आवश्यकबाट आवश्यक हुनुहुन्छ, मैले कसरी बोलौँ, संस्कृतविद, गीतकार, चलचित्रकर्मी, उहाँलाई म यसै गरी पुकारेँ, सबैभन्दा प्यारो भाषा मैले बुवा भन्छु, पिताजी चेतन कार्कीज्यू। यो चलचित्रसँग जोडिनु भएका सम्पूर्ण महानुभावहरू र चलचित्रलाई बाहिर बसेर अत्यन्तै माया गर्ने चैत्य देवीदीज्यू लगायत, यो चलचित्रदेखि लिएर कुनै पनि यो देशका राम्रा नराम्रा सबै घटनाहरूलाई सम्पूर्ण दर्शक सामु, श्रोता सामु पुर्याइदिन मद्दत गर्नुहुने सम्पूर्ण आदरणीय पत्रकार महोदय, यहाँहरू सबैलाई एकमुष्ट रूपमा आजको यस चलचित्र साइनोको माइलोलाई जात्रैमा भेटियो भन्ने यो गीतको लन्चिङ कार्यक्रममा एकमुष्ट रूपमा म स्वागत गर्न चाहन्छु। स्वागत। समग्र त मैले रमेश दाईले चिनेदेखिको सबैभन्दा छोटो मन्तव्य आजको हो, सबैभन्दा छोटो, यदि यहाँसम्मै उहाँले यति छोटो बोल्नुभएको पहिलोपटक हो, म दाईलाई भेट्न भनेर 15 मिनटका लागि आस्था कला केन्द्रमा गएँ भने म 3 घन्टा बसेर खाना खाएर फर्केको रेकर्डहरू छन् दाईसँग बसेपछि, तर दाई धेरै धन्यवाद, एकदमै छोटो बोलिदिनु भयो। अब पनि हामी गीत हेर्नेतर्फ लाग्छौँ भन्ने सोचिरहेको छु म, त्यसपछि हामी गीतको बारेमा पनि केही कुराहरू सुन्छौँ, यो गीतका सर्जकहरूको बारेमा, सङ्गीतकारका कुरा, अनि त्यसरी भुवन दिदीको कुरा पनि सुन्छौँ, मुख्य कुरो